नेपाली चलचित्रमा अभिनय गरेर सबैभन्दा लोकप्रिय हुन कोही सफल भएको छ भने त्यो निसन्देह राजेश हमाल नै हुन्। उनलाई सबै उमेर समूह, गाउँ वा सहर, पढे लेखेका वा अनपढ सबैले चिन्दछन्। चलचित्र क्षेत्रबाट उठेर सबैभन्दा ठूलो ब्रान्ड बन्न उनी सफल छन्। राजेश हमाल चलचित्रको अतुलनीय, सम्मानित र स्थापित अभिनेता हुन् भन्दा अत्युक्ति नहोला। आखिरमा महानायक, सुपरस्टार आदि नामले पुकारिने राजेश हमाल किन र कसरी हेभीवेट नायकको रूपमा स्थापित भए त भन्ने प्रश्नको बुदागत जवाफ हो यो रिपोर्ट। हजुर गाउँले ठिटो गाउँ मेरा माइलो मता हजुर गाउँले ठिटो गाउँ मेरा माइलो। बयालिस इन्चको चौडा छाती र 6 फिट अग्लो ह्यान्डसम मानिस, त्यो पनि अङ्ग्रेजीमा मास्टर्स गरेको। वास्तवमा नै नेपाली चलचित्रले उपहार पाएको थियो राजेश हमाल सन् 1988 निर्मित चलचित्र युगदेखि युगसम्म मार्फत। यसका बावजुद उनीसँग बौद्धिकता र शालीनता जस्ता गुण पनि मिसिएका थिए। हरेक विषयवस्तुहरूमा सहजै प्रवेश गरेर गहिरो जवाफ दिन सक्ने नायक पनि हुन् उनी। अर्थात् यी सबै गुणहरूले राजेश हमाललाई पर्फेक्ट म्यान बनाएको हो। दर्शकले त्यसबेला आफूले खोजेको हिरो बल्ल पाएको महसुस गरेका थिए। मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शंकर शंकर हुँ। राजेश हमालले अभिनय गरेको पहिलो चलचित्र युगदेखि युगसम्म प्रदर्शनमा आउनु अघिसम्म नेपाली चलचित्र बामे सर्ने अवस्थामा थियो। एउटा नेपाली चलचित्र रिलिज हुन धेरै समय कुर्नु पर्थ्यो, तर उनको इन्ट्री भएपछि यो क्षेत्र हिँड्न थाल्यो। कतिपयले त राजेशले यस क्षेत्रलाई म्याराथन दौडमा निकाले पनि भन्दछन्। यस्तो समय आयो राजेश एक्लैले वर्षमा 14 वटासम्म चलचित्रमा अभिनय गरे। उनका समकालीन केही नायकहरूले पनि धेरै फिल्ममा अभिनय गर्ने मौका पाए। चलचित्र क्षेत्र उद्योगमा रूपान्तरण हुँदै गयो। यस्तो माहौल सृजना गर्ने कार्यको मुख्य जस उनी राजेश हमाललाई जान्छ। न ए भाइ भनेको मान तिमीहरू भयो लका जवान। दुई सय भन्दा बढी फिल्ममा अभिनय गरिसकेका राजेश हमालका अधिकांश फिल्मले न्याय अन्यायको पक्षमा वकालत गरेका छन् र राजेश सधैँ न्यायको पक्षमा उभिएका छन्। उनका फिल्मले दर्शकलाई ब्युजाएका छन्, खलपात्रलाई सबक सिकाएका छन्, जसले निसन्देह समाजमा सकारात्मक सन्देश प्रवाह गर्यो नै। पृथ्वी नाम हो मेरो, साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात बलाम हो। राजेश हमालका सफल फिल्म कुन कुन हुन्? धेरैले लिने नाम हुन् देउता र बसन्ती। आरोप लगाउनेहरू त उनले यी दुई बाहेकका फिल्मको नाम भन्न सक्दैनन् भन्छन्, तर यथार्थ यस्तो होइन। उनले युगदेखि युगसम्म पछि प्रकाश थापा निर्देशित फिल्म अधिकारमा अभिनय गरे। अधिकारले नेपाली समाजको एउटा गुपचुप पाटोलाई उधिनेको छ। उनले अभिनय गरेको अर्को फिल्म हो देउकी। पश्चिम नेपालमा रहेको देउकी प्रथालाई यस फिल्मले छर्लङ्ग पारेको छ भने प्रकाश सायमी निर्देशित फिल्म पृथ्वी पनि उनको सफल फिल्म हो। उनले राजनीतिक विषयवस्तुमा बनेको फिल्म परिभाषामा पनि अभिनय गरेका छन्। देउता र शङ्कर उनलाई ब्रान्ड बनाउने फिल्म हुन् भने बसन्ती ऐतिहासिक कथामा बनेको छ। व्यावसायिक रूपमा सफल फिल्मको त उनको लम्बेतान पक्ति नै छ। सज्जनको लागि राम, दुर्जनको लागि हराम, डिएसपी अर्जुन हुमा। राजेश हमाल करियरको सुरुवातका नग्न तस्विर सार्वजनिक भएपछि विवादमा तानिए, तर औषधि उपचारका लागि खिचिएको भन्ने उनको तर्कलाई सबैले मानिदिएपछि उनी अर्को कुनै विवाद वा स्क्यान्डलमा परेनन्। आम नायक नायिका जस्तो लभ अफेयरबाट पनि उनी टाढा रहे। विवाहका लागि समाजले तोकेको उमेर घर्केपछि उनले जोशी त प्रेम गरे,
उसैसित बिहे पनि गरे। मण्डप पनि धेरै बसिसक्यो, मालाहरू पनि धेरै लगाइसक्यो, सिन्दुर पनि यसो गर्ने गरिसकेको छु। जुत्ताको पैसा तिर्नु, जुत्ताको खालि जुत्ताको पैसा तिर्नु। राजेश हमाल फिल्म क्षेत्रमा मात्र होइन टेलिभिजनमा पनि सफल छन्। विद्यार्थीहरूलाई ज्ञानगुणका कुरामा प्रतिस्पर्धा गराउने हाजिरी जवाफका कार्यक्रमदेखि को बन्छ करोडपति जस्तो फ्रेन्चाइजी कार्यक्रमहरू पनि उनले सञ्चालन गरेर सफल भए। उनको लोकप्रियताको एउटा नमुना यो पनि हो। कति वर्ष हुनुभयो सुमन सुवेदीजी? 21 म भन्दा 3 वर्ष जेठो। ओके, राजेश हमाललाई लाग्ने आरोपहरूलाई उनका धेरै गुण र विशेषताहरूले छोपिदिएका छन्। जतिसुकै आरोपहरू भए पनि उनी नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा पढे लेखेको बौद्धिक, ज्ञानी, अध्ययनशील, शालीन, भद्र र समग्रमा भन्नुपर्दा माननीय हुन सफल छन्। उनी आफ्नो क्षेत्रका सर्वाधिक सफल अभिनेता हुन्। काठमाडौँ सहरको मेयर भन्नुपर्छ है क्या? उता हजुर मुसुकै यता योजना मुसुकै।